हजुर डाक्टर साहब यहाँ अहिले यो नयाँ वाशिङटन डिसीमा चाहिँ एउटा नयाँ वेबसाइटको के अरे निस्केको छ होइन त्यो वेबसाइटको नाम चाहिँ ENP.com छ हजुर त्यसको लागि दुईटा के अरे शुभकामना दिनुहोस् न ए हस् मैले यो ENP.com भन्ने हेरेँ मलाई लाग्छ अब हाम्रो नेपाली अनलाइन मिडियामा एउटा नयाँ आयाम थपिएको छ अब यसले प्रतिस्पर्धा पनि बढाउँछ यसले थप इन्फर्मेसन पनि दिन्छ त्यस कारण अब तपाईँहरूले जुन काम गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु र तपाईँहरूको यो अनलाइन फलोस फुलोस शुभकामना दिन चाहन्छु हस् धन्यवाद नेपालमा इन्फर्मेसन र कम्युनिकेसन टेक्नोलोजी एसोसिएसन छ त्यो एसोसिएसनको प्रतिनिधि उहाँहरू यहाँ नेपालमा एक्जिबिसनमा पार्टिसिपेट पनि गर्ने र यहाँका के अपर्च्युनिटिजहरू छन् जसलाई हामी नेपालमा टेक्नोलोजी ट्रान्सफरको रूपमा लान सकिन्छ नेटवर्क डेभलप गर्न सकिन्छ इन्भेस्टमेन्ट लाउन सकिन्छ अथवा बिजनेसहरू गर्न सकिन्छ यहाँ भन्ने उद्देश्यले यहाँ एउटा ठुलै ग्रुप आउनुभएको छ यसको अहिले कोअर्डिनेसन चाहिँ हाम्रो सागर लाखेजीले गरिरहनु भएको छ उहाँ आइसिटीको चेयरम्यान पनि हुनुहुन्छ उहाँले अरू बताउनु होला थप कुराहरू तर हामीलाई पनि यो खुसी लागेको छ किनभने यो इन्फर्मेसन र कम्युनिकेसन टेक्नोलोजी वास्तवमा हामीले धेरै अगाडिदेखि नै नेपालको एउटा पोटेन्सियल क्षेत्र पनि हो र यसको धेरै डेभलपमेन्ट पनि हुनसक्छ नेपालमा डोमेस्टिक डिमान्ड पनि धेरै हुनसक्छ हामी आउटसोर्सिङ र यसको लिङ्केज पनि बढी डेभलप गराउन सक्छौँ भन्ने हामीले पहिलादेखि भनिरहेको थियौँ मलाई सम्झना छ 2000मा एउटा Y2K भन्ने समस्या आएको थियो त्यसको कोअर्डिनेटर पनि मै थिएँ अनि त्यो बेलामा धेरै कुराहरू भएको थियो यो जिरोले अहिले टेलिभिजनमा पनि आउँछ यो जिरोले त धेरै पो खतम पार्ने रहेछ त भन्ने जोक पनि हुन्थ्यो त्यति बेर त्यसपछि हामीले यो इन्फर्मेसन टेक्नोलोजीलाई कसरी अगाडि लिएर जान सकिन्छ भनेर एउटा अमेरिकादेखि एउटा टेक्निकल मान्छेलाई डाकेर रिपोर्ट पनि बनाएको थियौँ अनि द्याट वाज द फर्स्ट रिपोर्ट टु बी डन इन नेपाल त्यसपछि यो आउटसोर्सिङको कुरा गर्नलाई पनि एउटा हामीले हार्वर्ड युनिभर्सिटीको मान्छे डाकेर काम गराएका थियौँ र त्यसमा के प्रब्लम हुनसक्छ भनेर यो बनेपामा अब अनफर्चुनेटली त्यो फङ्सनमा जान सकेको छैन अहिलेसम्म तर त्यो सूचना प्रविधि पार्क भन्ने पनि वास्तवमा इनिसिएट गरे हौँ त्यो चाहिँ सिङ्गापुरको देखेर गर्न खोजेको हो तर समाव अब अलिकति ढिलो भयो विभिन्न कारणले त्यसलाई सञ्चालनमा ल्याउन सकिएन र यो विभिन्न कुराहरू नेपालमा छरिएर रहेको छ तर यसलाई हामी कसरी अब अमेरिकाको टेक्नोलोजी अमेरिकाको क्यापासिटी अमेरिकाको आउटसोर्सिङ गर्ने प्रवृत्ति इन्डिया र चाइनाले पाएको बेनिफिट हामीले कसरी लिन सक्छौँ भन्ने कुराहरू हेर्नको लागि अब उहाँहरू पनि यहाँ आउनुभएको छ यसमा हामीले के सहयोग गर्न सकिन्छ त्यो पनि सहयोग गर्नुपर्छ यो हाम्रो एकदमै इन्ट्रेस्टको विषय हो नेपालको एउटा कम्पेरिटिभ एडभान्टेज हुनसक्ने क्षेत्रको क्षेत्र हो अब यसमा थप कुरा चाहिँ मलाई लाग्छ हाम्रो लाखेजीले भन्नु होला अब यहाँ एम्बेसीको तर्फबाट त म चिनाजानी हुन त अघि धेरै नै भइसक्यो होला होइन अब हाम्रो डेपुटी चिफ अफ मिसन हुन्छ अर्जुन मैनालीज्यू अनि त्यसपछि हाम्रो फर्स्ट सेक्रेटरी काउन्सिलर हुनुहुन्छ आनन्द शर्मा जित बहादुर कार्कीजी हाम्रो सेकेन्ड सेक्रेटरी क्यामेरा लिएर अनि हाम्रो उहाँलाई चाहिँ नवनियुक्त भनेर मैले पछाडि नवनियुक्त र सबैभन्दा अहिले पछि आउनुभएको र धेरैले नचिनेको पनि अब अहिले त चिनाजानी पनि भयो होला हाम्रो मिलिट्री एट्याचे हुनुहुन्छ अनि जसवन्त राणा उहाँलाई चाहिँ अब स्वागत पनि छ होइन अब अनि हामी एम्बेसी परिवार हो मेरो श्रीमतीमा बसिरहेको छ कल्पना अब उहाँले चाहिँ आफ्नो टिमको यसो परिचय पनि गराउनुहोस् र तपाईँहरूको उद्देश्यबारे अलिकति भनिदिनु होला त्यसपछि हामी अघिको जस्तै क्वेसन एन्सर छलफलमा अलिकति पार्टिसिपेट गरौँ रमाइलो होला हुन्छ धन्यवाद नमस्कार सबैमा म सागर देवलाखे र आइसिटी एसोसिएसन अफ नेपालको प्रेजिडेन्ट र अहिले नेपालमा 3-4 आइटी कम्पनीहरू चलाइरहेको छु इन्क्लुडिङ सफ्टवेयर त्यसपछि आएर हार्डवेयर अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ नेपालमै बसेर महिनाको $6,000 चाहिँ डलरै एकाउन्टमा कमाउने मान्छे पनि हो त्यो कमाएर बसिरहेको छु एटलिस्ट त्यो हो र अब यतादेखि हाम्रो परिचय दिनुहोला पुनम दुगड म इशान इन्फोसिस मेरो कम्पनीको नाम हो आइटी बिजनेसमै हाम्रो उमेशजी म उमेश पाण्डे रेडियस कम्युनिकेसन्स भन्ने मेरो संस्था छ नेपालमा छ बिजनेस र कम्युनिकेसन दुवैमा छ हजुरको बेसिकली यसले इन्टरनेट सर्भिस प्रोभाइडर पनि हो अनि हजुरको कम्युनिकेसन क्षेत्रमा पनि छ र म इन्फर्मेसन टेक्नोलोजीलाई आउटसोर्सिङ पनि गर्छु
यहाँ नियोगमा छु हजुर, म रेडियसको तर्फबाट नियोगमा रिप्रेजेन्ट गर्छु। कतिजना इम्प्लोइमेन्ट दिनुभएको छ यहाँ चाहिँ? हामी अहिले ओभरअल 4 जति छौँ हजुर, धेरै छैनौँ। नेपालमा चाहिँ 70 छौँ। नमस्कार, म सिपी अधिकारी, म नेपाल होराइजन्सको रिपोर्टिङको पनि सबै पार्ट हेरिरहेको छु। र त्यो बाहेक एज अ बिपिओ सम्बन्धी एक्सर्साइज भइ नै रहेछ, यो वेब सम्बन्धीको सफ्टवेयर डेभलपमेन्ट चाहिँ काम गर्छु। बिपिओ कसको लागि गर्नुहुन्छ? मेरो आफ्नै लागि, आफ्नै ओनरसिपको लागि त्यो एक्सर्साइज नै भइरहेको छ, केही 10-12 टिममा काम गरिरहेको छु। सबैलाई एकपल्ट के भन्न चाहन्छु भने, हामी 11 टिम आएका थियौँ। अब आफ्नै आफ्नै कार्य व्यस्तताको कारणले गर्दा सबै गइसक्नु भएको छ, र अब हामी चाहिँ भोलि बिहान जाँदैछौँ। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ, जस्तै सरले भन्नुभयो, जस्तै यो मेन अब हाम्रो यहाँ भिजिटको लक्ष्य के थियो भन्दाखेरि, एक्सपो नै हेर्नु थियो, र अघि भर्खर पनि अलिकति ब्रिफिङ गरेको थियौँ। र मेन लक्ष्य भनेको हाम्रो यहाँ उमेशजी हाम्रो यो आइसिटी एसोसिएसन नेपाल युएसए च्याप्टरको प्रेसिडेन्ट पनि हुनुहुन्छ, र हामी क्यालिफोर्निया फ्लोरिडादेखि लिएर 6-7 स्टेटको साथीहरूलाई आइटीका एक्सपर्ट भनौँ न, हामीले जानेसम्म बुझेसम्मका एक्सपर्ट साथीहरूलाई समावेश गरेर एसोसिएसन पनि खडा गरेका छौँ। अब त्यसलाई अब यहाँ दर्ताको प्रोसेस चाहिँ उहाँले साइड गर्नुहुन्छ होला। र हामीले चाहेको कुरा चाहिँ के भन्दाखेरि, हुन त अब जे सोचेर आएको कुरा त्यो चाहिँ टोटल्ली हामीले बियोन्ड इमेजिनेसन, र त्यसपछि आएर जे सोचेको त्यो केही पनि कुरा टोटल्ली फरकै, नेगेटिभ पनि होइन पोजिटिभ होइन, टोटल्ली फरक अनुभव गऱ्यौँ हामीले नेपाली साथीहरूलाई धेरैलाई भेट्दाखेरि र अनुभव साटासाट गर्दाखेरि। मेन लक्ष्य के भन्दाखेरि एसोसिएसनको चाहिँ, नेपालमा नेपालीहरू जुन युएसएमा बस्ने बसोबास गर्ने, अब सबभन्दा ठुलो कुरा त डेटाबेसै करेक्ट कसैले पनि भनेनन्, सबै आफ्नो आफ्नो, कसैले 75,000 भन्ने, कसैले 2,00,000 होला भन्ने, कसैले 60,000 भन्ने, कसैले के भन्ने, कसैले के भन्ने, त्यो एउटा कुरा त त्यो हाम्रो एउटा इच्छा हो कि अब कुनै अथेन्टिक नभए पनि एउटा प्लस माइनस 10% डेटा एउटा पायो भने त्यो राम्रो हो। र हामीले चाहिँ यो नेपालको यो आइसिटी एसोसिएसनको तर्फबाट र यो युएसएको आइसिटी एसोसिएसनको तर्फबाट एउटा जोइन्ट भेन्चर गरेर एउटा नेपाली कम्युनिटीको लागि मात्रै एउटा सानो खालको एक्सपो एउटा स्टार्ट गरौँ, बिग वेमा होइन एउटा स्मल वेमा स्टार्ट गरौँ भने, अब 2,00,000 भए पनि वा 1,00,000 भए पनि, 50,000 भए पनि, कमसेकम 10,000 मात्र हेरिदिए पनि वा 1,000 मात्र हेरिदिए पनि, एक खालको एउटा कम्युनिटी बेस एउटा बिजनेस डेभलप हुन्छ कि भन्ने एउटा धारणा हो। किन भन्दाखेरि मोर अर लेस त्यसमध्ये तपाईँहरू जति अब 1,00,000 भए पनि त्यसमध्ये 10% भनौँ न एउटा युएसए बसोबास गर्नेहरूले उता गिफ्टको रूपमा एउटा नेसेसरीको रूपमा आफ्नो छोरी, आफ्नो परिवार, आफ्नो दाइभाइ, आफ्नो साथीहरूलाई ग्याजेट्सहरू, टेक्नोलोजीका सामानहरू पठाउने गर्छन्। त्यो चिजलाई किन न एउटा यही कम्युनिटीबाट जाओस् भन्ने एउटा कुरा, अनि धेरै जस्तो चाहिँ अब यहीँ किनेर उता पठाउने चलन छ। त्यो चिजमा पनि कसो भन्दाखेरि, अनि धेरै जस्तो हामीले प्रब्लम देखेको चाहिँ, जस्तो आइफोनै भयो, ल्यापटप भयो, वा कुनै केही चिज भयो, कहाँ किन्ने एउटा कन्फ्युज, त्यसपछि आएर पठाउनलाई अर्को समस्या, कोही मान्छे जानुपर्ने, त्यसपछि त्यो चलाउन नसक्दाखेरि अनि त्यो किनेको सामानभन्दा बढी खर्च गर्नुपर्ने, वा त्यो हर्डलहरू अथवा समस्या धेरै पाउने, त्यो कारण त्यो पनि हामीले धेरै देख्यौँ। र एक्सपोले चाहिँ केही न केही गरेर एउटा बिजनेस प्लस रिलेसनको कुनै न कुनै ढोका खोल्छ भने चाहिँ हामीलाई लागेको छ। र अर्को एउटा यो चाइनिज कम्युनिटी, त्यसपछि इन्डियन कम्युनिटीलाई हेर्दाखेरि चाहिँ उनीहरूको प्लस पोइन्ट भन्ने हो कि न अब एउटा राम्रो कुरा भन्ने, जे किन्नु परे पनि अथवा जेसुकै बिजनेस चाहे पनि वा कुनै सामान चाहे पनि उसको कम्युनिटीमा त्यो चिज कसले प्रोभाइड गर्छ त्यो हेर्ने चलन छ कि उनीहरूको, अनि खर्च पनि त्यही गरिदिने, त्यही किनिदिने। तर नेपालीमा त्यो एकदमै त्यो अपोजिट चाहिँ पायौँ हामीले, त्यो सकेसम्म नेपाली किन खुवाउने, दुई डलर भए पनि उसले खा पनि ऊ मभन्दा माथि जान्छ, एउटा इन्टरनल फिलिङ त्यो पाएँ मैले चाहिँ, जुन कुरा चाहिँ त्यो चाहिँ सायद हाम्रो लागि चाहिँ राम्रो होइन कि जस्तो कहीँ न कहीँ मैले फिल गरेँ। र चाइनिज र इन्डियन कम्युनिटीको स्टाइलमा यदि अब आफ्नो पममा आफ्नै मान्छेहरूलाई खुवाउनेतिर भनौँ न, कुनैलाई कसैलाई ल्यापटप एउटा चाहे पनि, कुनै सर्भिस चाहे पनि, कलिङ कार्ड चाहे पनि, एउटा एसोसिएसन भएपछि त कहीँ न कहीँ त्यो लिङ्क त हुन्छ, डेटाबेस त हुन्छ, यो चिज कसले प्रोभाइड गर्छ, अब यत्रो अब भनौँ न वेबसाइटको डेभलप गरेर तपाईँहरूले यो युएसएमा हरेक चिज वेबसाइटबाट हुँदो रहेछ भने त्यहाँबाट पाउन सकिन्छ,
अनि आफ्नै कम्युनिटीलाई किन नदिने? अघि भर्खर पनि हाम्रो तिवारी सरले एउटाले के india.com ले 5 सेन्ट गरिदिन्छ, अर्कोले 7 सेन्ट गरिदिन्छ, उहाँको 9 सेन्ट किन भने 5 सेन्टमा तपाईँले गर्नुभयो भने 4 सेन्ट बच्यो, तर लाने त पैसा नेपाली कम्युनिटी पक्कै गएन त्यो कुरा। 4 सेन्टले के चाहिँ बिग्रिन्छ तपाईँको तर्फबाट कन्ट्रिब्युट गर्दा? एउटा नेपाली बन्छ, एउटा नेपालले एउटा प्लेटफर्म खडा गर्छ, 3 वर्ष भयो आउनुभएको भने पक्कै अबको 2 वर्षमा हामी जस्तो यहाँ अमेरिकामा बस्ने, तपाईँहरू जस्तो बस्नेले 2-2 सेन्ट र 3-3 सेन्ट र 1-1 सेन्ट भयो भने बढी दिएर उहाँले गर्ने हो भने भोलिको 4 सेन्टमा दिन सक्नुहुन्छ उहाँले। होइन त्यो सरी, म मेरो टपिक छ भएर म एउटा चेन्ज गरिहालौँ। त्यो 7 सेन्टमा दिए पनि रियलिस्टिकमा चाहिँ त्यो 7 सेन्ट होइन कि, त्यहाँ काहीँ न काहीँ चिट भइरहेको छ। सस्तो पाउने साथ मान्छे सस्तोमै जान्छ, सबलाई आफ्नो पैसा बचाउनु नै छ, महँगो किन तिर्छ र होइन। तर मैले भन्नु खोजेँ रियलिस्टिकमा चाहिँ त्यो 7 सेन्टमा पाएको चिज हुँदै मार्केटको सिनेरियो अनुसार। अब यो चाहिँ एउटा भयो। समग्रमा हाम्रो प्लान चाहिँ के थियो भनेदेखि, अब यहाँ बसेको नेपालीहरूसँग भएको अनुभवहरूलाई कसरी हामीले नेपालमा इम्प्लिमेन्ट गर्न सकिन्छ, नेपालमा कसरी धेरै रोजगारी सृजना गर्न सकिन्छ, आइसिटी नेपाल र आइसिटी युएसएको यो अगुवाईमा कसरी चाहिँ हामीले समग्र आइटीको चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराहरू हामीले छलफल गरिरहेको छौँ। लास्ट इयर मात्र यहाँ आइसिटीलाई अगाडि बढाउने भनेर इनिसिएट भएको थियो, हाम्रो एकजना अब दाई आउनु भएको थियो, उहाँले चाहिँ हामी सुरु गरौँ अब नेपालको लागि भनेर, र बिस्तारै अब यो प्रोसेस अगाडि बढिरहेछ। मोस्ट प्रोबेब्ली नेक्स्ट इयरसम्म चाहिँ हामी एउटा केही न केही प्रोग्राम गर्छौँ होला। अब हामीलाई चाहिँ हामीले अघि डिस्कस सागरजीसँग डिस्कस गरे अनुसार केही एउटा हामीलाई अथेन्टिक अब आई मिन एक्युरेट डेटा केही हामीले पायौँ भने हुन त नेपाल एम्बेसीसँग छ कि छैन, त्यो भयो भने हामीले उहाँहरूलाई इन्भिटेसन पठाउन अथवा कल गर्न इमेल गर्न कसरी हुन्छ, हामीले यसलाई अलिकति पब्लिसिटीको रूपमा लिन्छौँ भन्ने त्यो पनि एउटा कस्तो भन्दाखेरि, जस्तै अब सुभाष सरले अब वेबसाइटको कामहरू गरिरहनु भएको छ होइन, त्यस्तै चिजमा एउटा कस्तो भने टोटल नेपालीहरूले आफ्नो तर्फले एउटा साइनअप गरेर आफ्नो आफूले के सर्भिसेसहरू प्रोभाइड गर्न सकिन्छ त्यो एउटा कुराको एउटा सेन्ट्रल डाटाबेस जस्तो नेपालीहरूको कम्युनिटी डाटाबेस बनेको खण्डमा कसैले के चाहिएको खण्डमा कसलाई कन्ट्याक्ट गर्ने, कसको के एक्सपर्टिज हो, कसले के कुराहरू सपोर्ट गर्न सक्छ भलिन्टियरी वा एज अ फेसिलिटेटरको रूपमा वा एज अ सप्लाई बेसिसमा के चिज दिन सकिन्छ, त्यो एउटा एक्युमुलेट भएको खण्डमा चाहिँ हामी आफैले आफ्नो कम्युनिटीमा जे पनि कुरा गर्न सक्छौँ भन्ने एउटा कुरा भयो। त्यो त अब आइसिटी वा आइटी बेसै भएको हुनाले हाम्रो पनि त्यो जिम्मा हो जस्तो लागेको छ। एक्सपोको अवधारणाबाट सुरु गरेर यो सेन्ट्रलाइज डाटाबेस राखेर उहाँले के सर्भिस प्रोभाइड गर्नुहुन्छ, उहाँले रेस्टुरेन्टदेखि लिएर उहाँको के एक्सपर्टिज हो, त्यो सबै एउटा एक्युमुलेट हुनु पऱ्यो कि। मैले देखेको चाहिँ त्यो त्यति गाह्रो पनि होइन, येल्लो पेज चाहियो हाम्रो यहाँको यस्तो हो क्या, तपाईँ यहाँ अमेरिकामा बस्नुमा धेरैलाई बढी थाहा होला, अझ बढी नेपाली कम्युनिटीहरूको इमेल एड्रेस लिए पनि तपाईँले युज गर्न सक्नुहुन्छ, किनभने यहाँको प्राइभेसी एक्ट एकदमै कडा छ। यहाँ इमेलमा करेस्पोन्डेन्स गर्ने भनेको कि अफिसियल कि पर्सनल चिनाजानी भएको, तपाईँले मास इमेल पठाउनलाई चाहिँ एक्सट्रिमली डिफिकल्ट, अब त्यो कहीँ न कहीँ त्यो मान्छेले लेखेर दिएको हुनुपर्छ, यो इमेल पब्लिक गर्न पाउनुहुन्छ भनेर अथवा यो इमेल यसो युज गर्न पाउनुहुन्छ भनेर। तर अब हामीले पनि यहाँ धेरै ट्राई गरेका छौँ एम्बेसीको तर्फबाट अमेरिकनहरूसँगै, तपाईँ पिसकोरकै नेपालमा गएको पिसकोरको डेटा माग्नुहोस् कसैले दिँदैन, इमेल आफैले जेनेरेट गर्नुपर्छ। त्यसै कारण यहाँ चाहिँ त्यो एकदमै कडा भए हुनाले तपाईँ अहिले नेपालकै इमेलहरूमा हेर्नुभयो भने एनएनडिसी एनडिकोमा कहिले काहीँ लेखिरहेको हुन्छ मलाई किन यो पठाएको, मलाई आई डोन्ट केयर अबाउट दिस थिङ्स भनेर उनीहरूले लेखिरहेको हुन्छ, भने मतलब अहिले नेपालभित्र पनि त्यो कन्सर्न आइसक्यो। यहाँ चाहिँ एकदमै गाह्रो छ त्यो चाहिँ होइन, अब भनौँ न रेस्टुरेन्टले आफूले गरेको छ अथवा उहाँहरूले आफ्नो गर्नुभएको छ भने द्याट्स फाइन, त्यहाँबाट लान सकिन्छ। तर अब हामी यहाँ चाहिँ अमेरिकामा यति धेरै अनलाइनहरू अहिले छ, वास्तवमा इन्फर्मेसन चाहिँ सबै कहाँ पुग्छ त्यो चाहिँ चिन्तै गर्नु पर्दैन, त्यो चिन्तै उहाँले भन्नु होला त्यसमा थप कुरा होइन, त्यसमा चाहिँ चिन्ता चाहिँ गर्नु पर्दैन। तर एकै ठाउँमा ल्याएर पनि त्यसको त्यति फाइदा चाहिँ छैन। अब भनौँ न यहाँ एसिया सोसाइटी भन्ने छ, हामीले कल्चरल प्रोग्राम गर्नु पऱ्यो, उनीहरूसँग 8,000 त लिस्ट छ एसियासँग कन्सर्न भएर पैसा तिरेर मेम्बर भएका मान्छे, हामीले चाहिँ ल हामी चाहिँ एकदमै फर्स्ट क्लासको कल्चरल प्रोग्राम गर्छौँ इमेल पठाइदेऊ भन्दाखेरि एक्सट्रिमली डिफिकल्ट, इमेलसँग पठाउँदैन किनभने यहाँ त्यो इमेलको पनि त्यो प्राइभेसी, हामीलाई दिएको इमेल पनि हामीले चाहिँ अरूले दिँदैन दिन राम्रो बानीको राख्छ, त्यो चाहिँ अलिकति प्रब्लम छ। तर हामीले कम्युनिकेसन चाहिँ मजाले पुर्याउन सक्छ अझै, हो यहाँ यति धेरै भनौँ न अनलाइनहरू वासिङटन डिसीमा पनि धेरै छ, अहिले त थुप्रै छ,
information चाहिँ यति मजाले पुग्छ त्यो प्रब्लम छैन तर पनि तपाईले भन्नु भएको कुरा चाहिँ एकदमै आई थिंक दैट्स वेरी वैल्यू अहिले नेटवर्किङ र एनआरएन को नेटवर्किङ भनेको चाहे चाइना को हेरौ चाहे इन्डिया को हेरौ चाहे अरु कंट्री को हेरौ सुरुवात नै त्यही लिंकेज बाट भएको छ हैन जुन प्रमोशन र सुरुवात भयो त्यही लिंकेज बाट नेटवर्किङ बाट भएको छ यसमा चाहिँ कस्तो भने यो व्यक्ति विशेष र अनि मान्छे चिन्नु पर्ने त्यो चीज पाउनलाई त्यस्तो हो मैले भन्नु खोजेको चाहिँ यसलाई अलिकति यो आउट अफ द बक्स सोच्ने हो भने वेबसाइटै एउटा भयो भने ऊ आफ्नो खुसीले त्यो साइनअप गर्छ र त्यहाँ एउटा टिकमार्क लगाउँछ त्यसमा इमेल रिसिभ गर्ने कि नहोला त हाम्रो एम्बेसीमा छ राखेको त्यो लेभलको एउटा भयो भने कमसेकम बिजनेस एउटा डेभलप गर्नलाई र यहाँको कुराहरूलाई एउटा भनौँ न सम्बन्धित पक्षको त्यो कुनै सर्भिसहरू लिनु पऱ्यो भने जस्तै म यहाँ आएँ अब मलाई कुनै टेक्नोलोजी मसँग भएको कुरा जस्तै कि एउटा अहिले तपाईँको के भन्छ कुनै पनि टिभीले काम गर्नुहुन्छ तपाईँले क्याटागोराइज गर्नुपऱ्यो र त्यसको तपाईँको चाहिँ के छ भन्दाखेरि डलर भ्यालु भने तपाईँले चाहिँ तोक्न सक्नु पऱ्यो हामीले बाहिर दुनियाँमा काम किन भन्दाखेरि यो त तपाईँको न्युटन्स ल कहीँ गएर पढ्नुहोस् न्युटन्स ललाई नेपालीमा उर्दूमा पाकिस्तानीमा जेमा इरानीमा पर्सियनमा उल्था गऱ्यो भने न्युटन्स लको फन्डामेन्टल चिज त चेन्ज हुँदैन तपाईँले जाभामा प्रोग्रामिङ गर्नुहुन्छ जाभा त जाभै हो कहीँ गए पनि ओराकल डेटाबेसको एक्सपोर्ट कोही छ भने ओराकल त ओराकलै हो होइन सी होला ए होला के होला कसो होला यसको बारेमा तपाईँहरूले चाहिँ डाटाबेस तयार गर्नु पऱ्यो र ती मान्छेहरूको एगेन्स्टमा तपाईँहरूले चाहिँ लेभल लाउनु पऱ्यो प्राइस ट्याग लाउनु पऱ्यो दुनियाँमा यस्तो यस्तो ठाउँमा यस्तो काम हुन्छ दुनियाँमा यसरी काम गर्छन् हामी यतिमा गरिदिन्छौँ हामी सस्तोमा काम गरिदिन्छौँ त्यो मार्केटिङ त्यो चिज मार्केटिङ हामीले यहाँ गरिदिनु पऱ्यो या अस्ट्रेलियामा भइदिनु पऱ्यो या बेलायतमा भइदिनु पऱ्यो किन भन्दा हामीले इन्टरनेसनल मार्केट सिज गर्न खोजेको छ त्यसले अन्ततोगत्व नेपाललाई फाइदा हुन्छ एउटा कुरा अर्को कुरो तपाईँले उनीहरूको बारेमा मार्केटिङ गर्नका लागि सानो कुराबाट सुरु गरौँ है अब जस्तो हामीले कम्युनिटी सर्भिस गर्ने भन्ने हिसाबले रेडियो चलाइरहेको छौँ 12 वर्षदेखि 11 वर्षदेखि रेडियो तोफान भनिन्छ खरेलजी हुनुहुन्छ सगरमाथा टेलिभिजन चलाउनुहुन्छ सुबुजी नेपाल होराइजन ऊ रामरी सुवेदी छ डिसी नेपाल ऊ सुशीलजी हुनुहुन्छ गौतमजी हुनुहुन्छ हामी यहाँ मतलब जति छौँ हामीले एउटा एउटा पोर्टल धानिरहेको छौँ एक हिसाबले अब हाम्रो मार्केटिङ पनि भएको छैन हेर्नुहोस् तपाईँलाई मैले स्पष्ट रूपमा भन्छु मार्केटिङ हुने के रहेछ आजकल भन्दाखेरि इन्टरनेटमा हामीलाई अरूले देखे भने त्यसलाई सही मार्केटिङ भन्छ हामी यहाँ रेडियोमा पुग्छौँ रेडियो फ्रिक्वेन्सी कति ठाउँमा पुग्छ र आजकल मान्छेलाई समय त्यो पेसेन्स कहाँ छ दिउँसो 1 बजे ठक्क तपाईँको चाहिँ रेडियोको अगाडि बस्दैन कोही 24 घन्टा रेडियो हामीले चलाउन सकेका छैन कमर्सियलाइज गर्न सकेका छैन तर हामीले जुन प्रडक्ट निकालेका छौँ त्यसको मार्केटिङ गर्ने भनेको कुरा के हो भन्दाखेरि इन्टरनेट मार्फत हो त्यसका लागि के हुनु पऱ्यो हाम्रो वेब पोर्टल एट्र्याक्टिभ हुनु पऱ्यो त्यसका लागि के हुनु पऱ्यो भन्दाखेरि वेब पोर्टल बनाएछौँ भनेर त्यसको मार्केटिङ क्याम्पेन पनि भएको हुनु पऱ्यो वेब पोर्टल पनि बनाएका छौँ मार्केटिङ पनि भएको छौँ मटेरियल छैन गतिलो छैन भने फेरि मान्छे फर्केर आउँदैन त्यो पनि हुनु पऱ्यो यी सबै कुराहरू साइड बाई साइड जानुपर्छ त्यसका लागि सबैभन्दा मलाई फड्किया के छ थाहा छ अब हामी कम्युनिटी सर्भिस गर्छौँ गएर आफ्नो समय पनि दिएका छौँ आफूसँग भएको रिसोर्सेस पनि दिएका छौँ अब गोराले त्यसै त तपाईँको रेडियो चलाउनु दिँदैन हप्तै पछि एउटाको पैसा पनि थालेका छौँ चन्दा उठाएका होला मागेका होला गुजीबाट हालेका होला अब तपाईँको वेबसाइट मेन्टेन गर्न हामीले सकेका छैन हामीसँग एक्सपर्टिज छैन या हामीले एडिसनल टाइम दिनुपर्ने जुन थियो त्यो एलोकेट गर्न सकेनौँ हाम्रो पर्सनल लाइफबाट तपाईँहरू जस्तो ट्यालेन्टेड मान्छेहरू उहाँ हुनुहुन्छ नेपालमा यसमा तपाईँहरूको चाहिँ एक्सपर्टिज छ नेपालमा गएपछि पक्कै सस्तो छ तपाईँहरूले हामीलाई लगानी गरिदिनुहोस् बनाइदिनुहोस् तपाईँ